नमस्कार साथीहरू, योभन्दा पहिलेको भिडियोमा हामीहरू क्लास 10 कम्पल्सरी म्याथको एक्सरसाइज 3.1लाई समाधान गरेका थियौँ। आजको यस भिडियोमा हामीहरू एक्सरसाइज 3.2लाई समाधान गर्छौँ, जस अन्तर्गत प्रश्न नम्बर 1 को कमा रहेको छ। यदि कुनै समानको सुरुको मूल्य p र वार्षिक ह्रास दर 8% छ भने t बरफ पछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यसैगरी ख नम्बरमा रहेको छ t बरफ पछिको मूल्य vt = v0 इन्टु 1 - r/100 को पावर t मा r ले के जनाउँछ लेख्नुहोस्। अब साथीहरू यसले कसरी लेख्न सकिन्छ भने यहाँ 1 को क नम्बरमा सूत्र सोधेको छ भने त्यो सूत्र हुन्छ vt = v0 इन्टु 1 - r/100 को पावर t। त्यसैगरी ख नम्बरमा सोधेको थियो r ले के जनाउँछ, यहाँ हामीहरू लेख्न सक्छौँ r ले वार्षिक ह्रास दर जनाउँछ। त्यसैगरी 2 को क नम्बरमा रहेको छ रामले रु 5000 पर्ने एउटा घडी 1 बरफ पछि 7% ह्रास कति गरी बेच्यो भने ह्रास रकम कति होला। त्यसैगरी 2 को ख नम्बरमा रहेको छ प्रति बरफ 5% ह्रास कति गरी एउटा मोटरसाइकल 1 बरफ पछि रु 57,000 मा बेचियो भने उक्त मोटरसाइकल कतिमा किनिएको थियो। अब लाग्यो यसको समाधानतर्फ। साथीहरू यसले समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ घडीको सुरुको मूल्य रु 5000, त्यसैगरी समय t = 1 इयर अनि ह्रास दर r = 7%। त्यसैगरी ह्रास रकम = वाट वी नो द्याट। साथीहरू यसले सूत्रबाट बनाउनु छ कि छैन त्यो सोधेको छैन, त्यसैले मैले सूत्रबाट नै बनाइदिइरहेको छु। यहाँ हामीहरू लेख्न सक्छौँ ह्रास पछिको रकम vt = v0 इन्टु 1 - r/100 को पावर t। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ 1 माइनस हुन्छ। 1 माइनस कसरी हुन्छ भने यहाँ ह्रास भएको छ। अब साथीहरू हामी यसको भ्यालु राख्दाखेरि v0 हाम्रो छ 5000, त्यसैगरी इन्टु 1/r छ 7%/100, त्यसको पावर 1 हुन्छ। अब यो 5000 यो 1बाट 7/100 गरेर 0.07 हुन्छ, जुन 1बाट घटाएर हाम्रो 0.93 हुन्छ, जसमा 5000ले गुणन गर्दा 4650 हुन्छ। अतः साथीहरू हामी लेख्न सक्छौँ ह्रास भएको रकम 5000 - 4650, त्यो हाम्रो 350 आउँछ। यही हाम्रो एन्सर भइहाल्छ। 2 को ख नम्बरलाई समाधान गर्नको लागि हामी यहाँ जस्ट लेख्छौँ मानव सुरुको मूल्य v0 = x, त्यसैगरी ह्रास दर r = 5% अनि समय t = 1 इयर अनि 1 बरफ पछिको मूल्य v1 = रु 57,000 छ। यहाँ हामी लेख्न सक्छौँ वी नो द्याट ह्रास पछिको मूल्य vt = v0 इन्टु 1 - r/100 को पावर t। यो हामीहरू सूत्रमा नै पढेका छौँ। अब यहाँ ह्रास पछिको मूल्य के छ भने 57,000 अनि v0 छ x इन्टु 1 - r को ठाउँमा 5/100 हुन्छ, त्यसको पावर 1। अब साथीहरू यसले समाधान गरेर हाम्रो आउँछ 0.95, जुन यता गुणनमा छ भने यता भागमा आउँछ। अब यहाँ 57,000 मा 0.95 ले भाग गर्दाखेरि आउँछ हाम्रो 60,000। अतः साथीहरू हामी लेख्न सक्छौँ ह्रास रकम = v0 - vt। अब v0 हाम्रो 60,000 आएको छ। अब यहाँ vt छ 57,000। अब 60,000बाट 57,000 घट्दाखेरि ह्रास भएको रकम 3,000, यही हाम्रो एन्सर भइहाल्छ साथीहरू। त्यसैगरी 3 को क नम्बरमा रहेको छ रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% का दरले ह्रास कटा गर्दा 2 बरफ पछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस्। त्यसैगरी 2 को ख नम्बरमा रहेको छ भारतको कुनै कम्पनीमा उत्पादित 125 सीसी को नयाँ मोटरसाइकलको नेपालमा हालको मूल्य रु 2,50,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 बरफ प्रयोग गरेपछि यसको मूल्य कति होला पत्ता लगाउनुहोस्। अब लाग्यो यसको समाधानतर्फ। 3 को क नम्बरलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ दराजको सुरुको मूल्य रु 16,800, त्यसैगरी ह्रास दर r = 15% अनि समय t = 2 इयर। त्यसैगरी 2 बरफ पछि दराजको मूल्य v2 = वाट। हामी यहाँ लेख्न सक्छौँ वी नो द्याट vt = v0 इन्टु 1 - r/100 को पावर t, यो सूत्र छ। त्यसैगरी v2 = यहाँ v2 हुन्छ। अब यो v0 को मान राख्दाखेरि यहाँ 16,800 इन्टु 1 - 15/100 को पावर 2 हुन्छ। अब यो सबैलाई समाधान गरेर 12,138 आउँछ। अतः साथीहरू हामी लेख्न सक्छौँ 2 बरफ पछि सो दराजको मूल्य रु 12,138 हुन्छ। त्यसैगरी 3 को ख नम्बरलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ
मोटरसाइकलको सुरुको मूल्यहरू 2,50,000। त्यसै गरी हाफ द आर इक्वल टू 4% अनि समय टी इक्वल टू 3 इयर। यहाँ 3 वर्ष पछि सो मोटरसाइकलको मूल्य V3 इक्वल टू वाट। वी नो दैट VT इक्वल टू V0 इंटू 1 माइनस R/100 को पावर T। देयरफोर V3 इक्वल टू V0 को मान राख्दाखेरि 2,50,000 इंटू 1 माइनस 4/100 को पावर 3 हुन्छ। अब पछिल्लो 4/100 गरेर हाम्रो आउँछ 0.04 जुन 1बाट घटाएर हाम्रो 0.96 हुन्छ, जसको क्युब गर्दाखेरि 0.96 को पावर 3 गर्दाखेरि 0.884736 आउँछ, जसमा 2,50,000 मा गुणन गर्दाखेरि 2,21,181 आउँछ। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी 4 को क नम्बरमा रहेको छ समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन्। उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरी उक्त मोबाइल वार्षिक 30% का दरले हारास कटी गरी बेच्नु पर्यो भने हारास कटी रकम पत्ता लगाउनुहोस्। अब 4 को ख पनि त्यस्तै छ, मैले कलाई समाधान गरिदिरहेछु। अब लाग्यो यसको समाधानतर्फ। साथीहरू 4 को कलाई समाधान गर्नको लागि हामी यहाँ जस्ट लेख्छौँ मानव मोबाइलको सुरुको मूल्य V0 इक्वल टू रु 30,000। त्यसै गरी हाराफ दर R इक्वल टू 13% अनि समय T इक्वल टू 2 इयर। हाराफ भएको रकम बराबर वाट। वी नो दैट VT इक्वल टू V0 इंटू 1 माइनस R/100 को पावर T। अब पछि यसको भ्यालु राख्दाखेरि 30,000 V0 को ठाउँमा हुन्छ इंटू 1 माइनस R को ठाउँमा 30/100 को पावर 2 हुन्छ। त्यसै गरी 30,000 गुणन यो 30/100 गरेर 0.3 आउँछ। अब 1बाट 0.3 घटाउँदा 0.7 हुन्छ अनि त्यसको स्क्वायर। अब पछि 0.7 को स्क्वायर हाम्रो हुन्छ 0.49, जसमा 30,000ले गुणन गर्दाखेरि 14,700 आउँछ। देयरफोर हामी लेख्न सक्छौँ हाराफ भएको रकमको सूत्र छ V0 माइनस VT। किताबमा मिस्टेक दिएको छ साथीहरू, VT माइनस V0 छ, त्यो गलत रहेको छ, यहाँ ध्यान दिनु होला। V0 माइनस VT हुन्छ। अब V0 छ 30,000, त्यसै गरी VT आएको छ 14,700। अब 30,000बाट 14,700 घटाउँदाखेरि 15,300, यही हाम्रो एन्सर भइहाल्छ। अतः साथीहरू हामी लेख्न सक्छौँ हाराफ भएको रकम 15,300 हुन्छ। त्यसै गरी 5 को क नम्बरमा रहेको छ 3 वर्ष पहिले रु 12,50,000 मा किनेको 4 रोप्नी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोप्नी रु 1,60,000 मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतका दरले हाराफ भयो पत्ता लगाउनुहोस्। अब लाग्यो यसको समाधानतर्फ। साथीहरू यसले समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ 4 रोप्नी जग्गाको सुरुको मूल्य V0 इक्वल टू 12,50,000। त्यसै गरी समय T इक्वल टू 3 वर्ष अनि 3 वर्ष पछि 1 रोप्नी जग्गाको मूल्य रु 1,60,000। त्यसै गरी 3 वर्ष पछि हुन्छ 4 रोप्नी जग्गाको मूल्य VT इक्वल टू 1,60,000 गुणन 4, त्यो हुन्छ 6,40,000। त्यसै गरी हाराफ दर R इक्वल टू वाट। वी नो दैट VT इक्वल टू V0 इंटू 1 माइनस R/100 को पावर T हामी लेख्छौँ। यही सूत्रबाट हामीहरू R को मान पत्ता लगाउँछौँ। अब साथीहरू VT दिएको छ 6,40,000, त्यसै गरी V0 को ठाउँमा हामी लेख्न सक्छौँ 12,50,000 इंटू 1 माइनस R त दिएको छैन, त्यसैले R/100 को पावर 3 लेख्छौँ। अब साथीहरू यहाँ 12,50,000 जुन गुणनमा छन् यता भागमा आउँछ, जुन भाग गरेर 0.512 हुन्छ। अब यहाँ हुन्छ 1 माइनस R/100 को पावर 3, जस्ताको त्यस्तै नै हुन्छ। अब पछि यहाँबाट जस्तै पावरमा 3 छ भने यहाँ हटाउँदाखेरि हामी यहाँ लेख्न सक्छौँ क्युबाइड रुट 0.512। अब पछि क्युबाइड रुट 0.512 छ भने यो हुन्छ 0.8। अब पछि यहाँबाट पावर 3 हट्छ 1 माइनस R/100। त्यसै गरी यहाँ 1 माइनस R/100 छ, यता R/100 आउँछ र यता जुन प्लस 0.8 छ यता माइनस 0.8 हुन्छ। अब साथीहरू 1बाट 0.8 घटाउँदा 0.2 हुन्छ। 0.2 मा यो भागमा जुन छ 100 यहाँ गुणनमा आएर 20% एन्सर भइहाल्छ। अतः साथीहरू हामी लेख्न सक्छौँ हाराफ दर 20% हुन्छ। त्यसै गरी 6 को क नम्बरमा रहेको छ केही वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30%ले मूल्यमा हाराफ आई। हाल यसको मूल्य रु 1,96,000 मात्र छ। उक्त छापाखाना कति वर्ष पहिले किनिएको रहेछ। अब लाग्यो यसको समाधानतर्फ।
यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ फ्लोफरमा मानव सुरुको मूल्य V0 इक्वल टु रु 4 लाख, त्यसै गरी हाफ दर R इक्वल टु 13% अनि टी बरफ पछिको मूल्य VT इक्वल टु 1,96,000 अनि समय T इक्वल टु वाट। वी नो द्याट हामी यही सूत्रबाट चाहिँ T को मान पत्ता लगाउँछौँ। यहाँ हुन्छ VT इक्वल टु V0 इन्टु 1 माइनस R/100 को पावर T। यही सूत्रबाट T को मान र R को मान पत्ता लगाउँछौँ। यहाँ T को मान पत्ता लगाउनलाई हामी यहाँ VT को पहिला मान राख्छौँ 1,96,000, त्यसै गरी V0 को मान छ 4 लाख, जुन 4 लाख यता गुणामा छ भने यता भागमा आउँछ। त्यसै गरी यहाँ हुन्छ 1 माइनस 30/5 को पावर T। अब साथीहरू 1 माइनस 30/5 गर्दाखेरि 0.3 हुन्छ अनि पावर T। अब यहाँ 1बाट 0.3 घटाउँदा 0.7 हुन्छ र यसमा भाग गर्दाखेरि 0.49 हुन्छ। अब साथीहरू यहाँ ध्यान दिनुपर्ने कुरा छ, यहाँ 0.7 छ भने यहाँ पनि 0.7 को पावर हामी कति लेख्न सक्छौँ, जुन 0.49 आउँछ। अब यसले साथीहरू 0.7 को पावर हामी 2 लेख्न सक्छौँ। अब यो 0.7 आधार एउटै भएकोले यो कट्छ र T को मान 2 बरफ आउँछ। यहाँ हामी लेख्न सक्छौँ देयरफोर T इक्वल टु 2 बरफ, किनभने आधार एउटै हुँदा। अतः साथीहरू हामी लेख्न सक्छौँ समय 2 बरफ हुन्छ। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी 7 को क नम्बरमा रहेको छ वार्षिक 5% का दरले 2 बरफ लगातार अमेरिकी डलरको मूल्यमा उम्लिएपछि अहिले अमेरिकी डलर 1 बराबर रु 125 भए। 2 बरफ अगाडि अमेरिकी डलर 1 बराबर नेपाली रुपैयाँ कति थियो होला पत्ता लगाउनुहोस्। अब लागौँ यसको समाधानतर्फ। साथीहरू यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ मानव सुरुमा $1 इक्वल टु रु X नेपाली रुपैयाँ, देयरफोर V0 इक्वल टु X हुन्छ। अवमूल्यन भएकोले हाराफ दर हुन्छ, अझै मूल्यन भएको भए वृद्धि हुन्थ्यो। अवमूल्यन भएकोले हाराफ दर R इक्वल टु 5% अनि समय T इक्वल टु 2 इयर। देयरफोर 2 बरफ पछि अर्थात् हाल $1 इक्वल टु रु 125। यसलाई हामी VT लेख्न सक्छौँ VT इक्वल टु रु 125। वी नो द्याट VT इक्वल टु V0 इन्टु 1 माइनस R/100 को पावर T, जसमा VT दिएको छ 125 अनि V0 को मान छ X इन्टु 1 माइनस R को ठाउँमा 5/5 को पावर 2 लेख्छौँ। अब यो सबैलाई समाधान गरेर हाम्रो आउँछ यता 0.9025, जुन यता गुणनमा छ भने यता भागमा आउँछ र X को मान आउँछ 138.5। अतः साथीहरू हामी लेख्न सक्छौँ 2 बरफ अगाडि $1 बराबर 138.5 नेपाली रुपैयाँ थियो। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी 8 को क नम्बरमा रहेको छ एउटा फोटोकपी मसिनको हालको मूल्य रु 5 लाख छ। यदि उक्त मसिनको मूल्य पहिलो वर्ष 15% र त्यसै गरी दोस्रो र तेस्रो वर्षमा क्रमशः 10% र 5% ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मसिनको मूल्य कति होला पत्ता लगाउनुहोस्। त्यसै खालको ख नम्बर छ, ख नम्बर तपाईँहरू बनाउनु होला, मैले कलाई समाधान गर्न चाहेँ। अब लगाऊ यसको समाधानतर्फ। साथीहरू यसलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ सुरुमा मसिनको मूल्य V0 इक्वल टु 5 लाख, त्यसै गरी हाराफ दर R1 इक्वल टु 15%, R2 इक्वल टु 10%, R3 इक्वल टु 5%। 3 वर्ष पछि मसिनको मूल्य V3 इक्वल टु वाट। वी नो द्याट साथीहरू यसको सूत्र हामी यहाँ पढेका छौँ VT इक्वल टु V0 इन्टु 1 माइनस R1/100 इन्टु 1 माइनस R2/100 इन्टु 1 माइनस R3/100। यसको सूत्र नै छ। यदि वृद्धि दर फरक हुन्छ भने अब यहाँ लेख्न सक्छौँ हामी V3 इक्वल टु 5 लाख V0 को ठाउँमा इन्टु 1 माइनस R1 को ठाउँमा 15/5 इन्टु 1 माइनस R2 को ठाउँमा 10/5 इन्टु 1 माइनस R3 को ठाउँमा 5/5। अब यो सबैलाई गुणन भाग गरेर हाम्रो एन्सर आउँछ 3,63,375। अतः साथीहरू हामी लेख्न सक्छौँ 3 वर्ष पछि सो मेसिनको मूल्य रु 3,63,375 हुन्छ। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ एकजना उद्योग व्यवसायीले रु 40 लाख लगानी गरी एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमाए। यसको मूल्यमा वार्षिक 10% का दरले ह्रास आएछ भने 2 वर्ष पछि बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। अब लागौँ यसको समाधानतर्फ। साथीहरू यसले समाधान गर्नको लागि हामी यहाँ लेख्न सक्छौँ मानव सुरुमा ट्रकको मूल्य रु 40 लाख, देयरफोर V0 इक्वल टु 40 लाख हाम्रो भइहाल्छ। त्यसै गरी 2 वर्षमा कमाएको रकम रु 6,80,000 अनि ह्रास दर ट्रकको ह्रास दर R इक्वल टु 10%
अनि समय t इक्वल टू 2 ईयर। दुई बरस पछि हुने नाफा वा नोक्सान इक्वल टू वाट। यहाँ हामीहरू लेख्न सक्छौँ वी नो द्याट ट्रकको आराफ पछिको मूल्य भिटी इक्वल टू V0 इन्टु 1 माइनस R/100 को पावर t। अब एफको भ्यालुहरू राख्दा V0 को ठाउँमा 40 लाख इन्टु 1 माइनस R को ठाउँमा 10/5 को पावर 2 हुन्छ, जुन सबैले समाधान गरेर हाम्रो आउँछ 38,88,000। फेरि साथीहरू दुई बरसमा रु 6,80,000 कमाएकोले सो ट्रकको बिमु हुन्छ 38 लाख, जुन यता छ 38,88,000 प्लस 6,80,000 दुवै हामी जोड्छौँ। दुवैलाई जोडेर बिमु मान्छौँ, त्यो हाम्रो आउँछ 45,68,000। देयरफोर साथीहरू हामी लेख्न सक्छौँ नोक्सान इक्वल टू 48 लाख माइनस 45,68,000, जुन हाम्रो घटाएर आउँछ 2,32,000। यही हाम्रो एन्सर भइहाल्छ। यसको पार्ट 2 हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोइन हुनुहोला। धन्यवाद।